आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी दिनभरि राजनीतिक गतिविधिहरू कहाँ कहाँ के भयो यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बोलाउनु भयो र मन्त्री परिषदको बैठकमा के भयो, अध्यादेश फिर्ता गर्न प्रधानमन्त्री सहमत हुनुभयो हिजो नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा। तर आज प्रधानमन्त्रीले 81 संवैधानिक परिषदको बैठक बालुवाटारमा बोलाउनु भयो। सबैजना चकित भए। शीर्ष नेताहरूले फोन गरे, होइन के हुन लाग्यो, प्रधानमन्त्रीले किन संवैधानिक परिषदको बैठक बोलाउनु भयो। धेरैले भने जिज्ञासाहरू धेरै ठाउँबाट आयो, राजनीति तरङ्गित भयो। त्यसपछि प्रचण्ड बालुवाटार पुग्नुभयो र प्रधानमन्त्रीलाई भन्नुभयो तपाईँले संवैधानिक परिषदको बैठक किन बोलाएको, अध्यादेश फिर्ता नभइकन। त्यसपछि प्रधानमन्त्रीले भन्नुभयो ठिक छ म स्थगन गर्छु, बैठक रोकियो, बैठक स्थगन भयो। फेरि प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक बोलाउनु भयो र मन्त्री परिषदको बैठकमा पनि अध्यादेशको बारेमा के भयो। प्रधानमन्त्री मौन हुनुहुन्छ। धेरैले भनेका छन् अध्यादेश फिर्ता प्रधानमन्त्रीको चाहना छैन, उहाँ अध्यादेश फिर्ता गर्ने पक्षमा हुनुहुन्न भनेर धेरैले भनेका छन्। तर आजको मन्त्री परिषदको बैठकले अध्यादेश फिर्ता गर्नुपर्ने बाध्यता प्रधानमन्त्रीलाई छ। त्यसैले यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। मन्त्री परिषदको बैठकले अध्यादेश फिर्ता नगरेसम्म अध्यादेश जारी रहन्छ, यथावत रहन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आज दिनभरि नै शीर्ष नेताहरू आफ्नै तरिकाले व्यस्त भएका छन्। खुमलटारमा पनि प्रचण्डले आफ्ना निकट व्यक्तिहरूलाई बोलाएर भनेका छन् अब कसरी जाने, 5 गतेको स्थायी समितिको बैठकमा कसरी प्रस्तुत हुने र अब दुवै प्रतिवेदनलाई कसरी छलफलको एजेन्डा बनाउने भन्ने बारेमा छलफलमा दिनभरि व्यस्त रहनु भएको छ। कोटेश्वरमा पनि माधवमा नेपालले आफ्ना निकट नेताहरूलाई बोलाउनु भएको छ। बुढानीलकण्ठमा शेरबहादुर देउवाले काङ्ग्रेसले आगामी रणनीति कस्तो बनाउने, भोलि बोलाइएको संसदीय दलमा कङ्ग्रेस कसरी प्रस्तुत हुने र संसदको अधिवेशन बोलाउनको लागि काङ्ग्रेसले माग गरेको छ। अहिलेसम्म संसदको अधिवेशन बोलाइएको छैन। यसबारेमा पनि काङ्ग्रेसले भोलि संसदीय दलमा व्यापक रूपमा छलफल गर्दैछ। आज बुढानीलकण्ठमा पार्टी सभापति शेरबहादुर देउवाले निकट नेताहरूलाई बोलाएर अब कसरी अगाडि बढ्ने भन्ने बारेमा पनि छलफल गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज तपाईँहरू सबैलाई थाहा छ अब प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो कदम चाल्नु होला त। प्रधानमन्त्रीले अध्यादेश फिर्ता गरिसकेपछिको परिस्थिति कस्तो होला त संवैधानिक परिषदमा, साँच्चीकै अब उहाँको भूमिका अहिलेको अवस्थामा कस्तो किसिमको होला भन्ने बारेमा आजको कार्यक्रममा पनि हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन् आज। र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आन्दोलनको कार्यक्रम घोषणा गरेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी अब आन्दोलनमा जाने निष्कर्ष निकालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले किन आन्दोलन गर्न चाह्यो त? नेपाली कङ्ग्रेसले पनि आन्दोलनका कार्यक्रमहरू ल्याउनको लागि फेरि पनि दबाब छ। 29 गते देशभरि कङ्ग्रेसले विरोध प्रदर्शन गर्यो। तर कङ्ग्रेस अब आन्दोलनमा जानुपर्छ, सडक र संसदमा कङ्ग्रेसले तताउनुपर्छ भनेर धेरैले भनेका छन्। तर नेपाली कङ्ग्रेस अहिले आन्दोलनमा तत्काल जाने पक्षमा भने देखिएको छैन। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र उखु किसानहरू यतिखेर काठमाडौँमा छन्, माइतीघर मण्डेलामा छन्। उनीहरूले भनेका छन् जबसम्म पैसा पाउँदैनौँ तबसम्म काठमाडौँ छोड्दैनौँ भनेर। सरकारले पनि उद्यमीहरूलाई आग्रह गरेको छ पैसा दिनुहोस्। तर कतिपय उद्यमीहरूले पैसा दिन सकेका छैनन्। चिनी मिल सञ्चालकहरू बेपत्ता भएका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र कतिपय उद्यमीहरूले अब पैसा दिनको लागि आफूलाई तयार पारेका छन्। यसबारेमा पनि आज हामी गएर छलफल गर्दैछौँ। उखु किसानहरूको माग सम्बोधन हुनैपर्छ। अब उखु किसानले पैसा पाउनै पर्छ। 90 करोड रुपियाँ त्यतातिर सरकारले ध्यान दिनैपर्छ। उद्योग मन्त्री लेखराज भट्टले तत्काल उखु किसानको मागलाई सम्बोधन गर्नको लागि पहल गर्नैपर्छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाको रोकथाम र नियन्त्रणको लागि सरकार अब कसरी अगाडि बढ्ला त? काठमाडौँ उपत्यकामा जोर बिजोरको पनि अब भोलिबाट हटेको छ। सबै सवारी साधनहरू अब घुम्न पाउने भएका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र हामीसँग धेरै विषयवस्तु छ। 9 महिनापछि काठमाडौँमा अब सबै सवारी साधन चल्न पाउने भएको छ, सडकमा घुम्न पाउने भएको छ। कोरोनाको जोखिम त कायमै छ। त्यतातिर हामीले ध्यान दिनुपर्छ र सावधानी अपनाउनै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि डाक्टर प्रकाश चन्द्र लोनीको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि आन्दोलनमा कोरोनाको उच्च जोखिम छ नि काठमाडौँ उपत्यकामा देशभरि।
होइन अब यो तपाईँको मिनिमम जुन नर्म्सहरू हो नि त्यसलाई सकेसम्म पालना गरेर मास्क लगाएर मिनिमम नर्म्सहरू राखेर हामी एउटा राजनीतिक दलले गर्नुपर्ने काम त गर्नु पर्यो। होइन, तपाईँहरूको आन्दोलनको एजेन्डा के छ? किन आन्दोलन जानुपर्ने अवस्था सिर्जना भयो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई? हामीले सुरुदेखि नै के भनिराखेका छौँ भने कि नेपालको अहिलेको परिप्रेक्ष्यमा नेपालमा प्रजातन्त्रकै रक्षा गर्ने हो भने पनि अहिलेको परिप्रेक्ष्यमा नेपालमा संविधानभित्रको राजा, संवैधानिक राजा आवश्यक छ। त्यसकारण त्यो संवैधानिक राजाको उपस्थिति चाहिँ नेपालको यो विविधता, नेपालको एकतालाई बचाउनको लागि, नेपालको विविधताको बिचमा नेपालमा एउटा सन्तुलन कायम गर्नको लागि एउटा नैतिक शक्तिको रूपमा, एउटा मनोवैज्ञानिक रूपमा, अभिभावक, जनताको अभिभावकको रूपमा संविधानभित्रको राजा नेपालको आवश्यक छ, नेपालमा आवश्यक छ। त्यसकारण नेपालको स्थिरता र एकताको लागि चाहिँ त्यसलाई ल्याउनुपर्छ भन्ने हाम्रो संविधानमा संशोधन हुनुपर्छ, एउटा को। दोस्रो कुरो, नेपालको पहिचान, हाम्रो चाहिँ राष्ट्रको पहिचान भनेको 5000 वर्ष पुरानो बुद्ध र हिन्दू संस्कृतिको एउटा चाहिँ युनिक राष्ट्र हो यो। त्यो आफ्नो पहिचान, नेपालको सफ्ट पावर भनेर हामी जब भन्छौँ, त्यो आफ्नो पहिचानलाई नेपालले कायम गर्नुपर्छ, त्यसलाई छोड्नुपर्ने कारण छैन। त्यसकारण नेपालको पहिचान सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्रको रूपमा नेपालको पहिचान कायम हुनुपर्छ भन्ने यो हाम्रो सुरुदेखिको एजेन्डा हो। र त्यो एजेन्डालाई अगाडि बढाउनको लागि, एजेन्डालाई जनतामा लैजानको लागि, संविधान संशोधन गराउनको लागि हाम्रा आवाजहरू लिएर हामीहरू जाँदैछौँ। त्यो त आफ्नो ठाउँमा एजेन्डाको कुरा हो। त्यसपछि नेपाल सरकारले जुन किसिमको अहिले व्यवहार गरेको छ, नेपालमा जसरी भ्रष्टाचार मौलाएर गएको छ, नेपालमा अहिले न समाजवाद छ न उदारवाद छ। नेपालमा एउटै बात के छ भने हाटुट लाटलुट प्राइभेट लिमिटेड, जसरी भए पनि आफू बन्ने जुन एउटा भ्रष्टाचारको संस्कार माथिदेखि तलसम्म व्यापक भएर गएको छ, त्यसले नेपालमा आर्थिक वृद्धिलाई घटाएको छ, आर्थिक असमानता बढाएको छ, नेपाली समाजमा कलहको स्थिति सिर्जना गरेको छ, अशान्तिलाई प्रोत्साहन गरेको छ र मान्छेलाई विद्रोही बनाएर लगेको छ। विद्रोही बनाउने अवस्थामा नेपाली समाजले पुरा। डाक्टर साहब, तपाईँ त परिवर्तनको पक्षधर नेता हो। 62-63 सालको जनआन्दोलन पछि तपाईँहरूले लोकतन्त्रलाई स्वीकार्नुभयो, गणतन्त्रलाई तपाईँले मान्नु भएको छ है। अहिले आएर राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था चाहिन्छ भनेर बेमौसमको बाजा किन बजाइरहेको छ? जनता जान्न चाहन्छ। तपाईँले बेमौसम लाग्यो, यो मौसमको बाजा हो। यो मौसमको बाजा हो, किनभने तपाईँले देखिहाल्नु भएको छ अहिले देश कसरी चलेको छ होइन। अहिले राष्ट्रपतिकै स्थिति हेर्नुहुन्छ भने उहाँ नेपालको राष्ट्रपतिको रूपमा भन्दा पनि एउटा पार्टीको राष्ट्रपतिको रूपमा भन्दा पनि एउटा गुटको राष्ट्रपतिको रूपमा भन्दा पनि उहाँ प्रधानमन्त्रीको राष्ट्रपति, त्यति हो। उहाँले जुन आफ्नो एउटा फङ्सन गर्नुपर्ने हो, आफ्नो गरिमा मर्यादा राख्न सक्नुभएको छैन। र त्यसकारण भन्नुको मतलब चाहिँ यो चलेन। यो तपाईँको गणतन्त्र भनेर जसरी तपाईँ गइराख्नु भएको छैन, यो चलिरहेको छैन। संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्ने बेला भएर डाक्टर प्रकाश आनन्द हो नि। 12 वर्ष हो हाम्रो देशमा व्यवस्था परिवर्तन भएको। देश कहाँ पुगिरहेछ त अहिले तपाईँ विचार गर्नुहोस् त। देश त तपाईँले विचार गर्नुभयो होला, 2046 सालमा जब पहिलो जनआन्दोलन भयो, गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो होइन। गिरिजाबाबु प्रधानमन्त्री भएपछि जनतालाई ठुलो आशा थियो। त्यो बेलामा साँच्चीकै अब चाहिँ एउटा चाहिँ नयाँ रूपमा जान्छ कि देशमा। 2 वर्ष 3 वर्षभित्रमा के भयो त? 2 वर्ष 3 वर्षभित्रमा जब स्थिति बिग्रिँदै गयो, यो त अब पहिलेकाले केही गरेका थिए भने अब चौका मार्ने काम हाम्रो, अब दाउ हाल्ने काम हाम्रो, चौका भनेर चाहिँ चौका मार्ने काम हाम्रो भन्ने किसिममा जब सत्ता जान थाल्यो अनि माओवादीको जन्म भयो होइन। धेरै समय लाग्दैन नि। अहिलेको समयमा मान्छेमा चेतना छ, अहिलेको समयमा कम्युनिकेसन छ, अहिलेको समयमा स्थितिलाई जनताले हेरिरहेको छ। यो परिवेशमा 2.5-3 वर्षसम्म जुन लथालिङ्गपना देशमा भएको छ, 2.5-3 वर्षसम्म एउटा स्थायित्वको आडमा देश उन्नति भएर जाला भन्ने जुन दृष्टिकोण थियो, अवनति भएर भ्रष्टाचार भएर लुटतन्त्र जसरी गएको छ, नेपाली जनताले त्यो बेलामा गरेका निर्णयहरूलाई यो सरकारले दुरुपयोग गर्यो। यसलाई अब ठेगान लाउनुपर्छ भन्ने त मान्ने। 21औं शताब्दीमा जनताले फालेको राज संस्था फेरि पनि चाहिन्छ भनेर तपाईँले आन्दोलन गर्नुपर्ने कारण के? 21औं शताब्दी भन्ने कुरामा शङ्कै छैन कि हामी 21औं शताब्दीमै छौँ। अब कुन संस्था कुन बेलामा उपयुक्त हुन्छ भन्ने कुरा त्यो देशको परिवेश, त्यो देशको आवश्यकताले निर्णय गर्ने कुरा हो। तपाईँ अब फालेको संस्था भन्नुहुन्छ, कतिले यसलाई चाहिँ
सकिसकेका संस्था भन्छन्, कतिले आर्यघाटमा लगेर जलाइसकेका संस्था भन्छ राज संस्थालाई। भन्छन् होइन, बिउते नै सक्दैन त, असम्भव छ। कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ यो चाहिँ काम नलाग्ने संस्था भनेर भन्छन्, प्रतिगामी संस्था भन्छन्, सब छ। तिनीहरूलाई म एउटा कुरा, मेरो प्रश्न हुन्छ के हुन्छ भने, यो संसारका सबभन्दा उन्नतिको शिखरमा पुगेका देशहरू, युरोपियन देशहरूमा हेर्नुहोस् त, कति ठाउँमा राज संस्था छ? बेलायतमा राज संस्था छैन। स्पेनमा त 2 ताली फालेर फेरि ल्याउनु पर्यो, स्पेनमा राज संस्था। त्यहाँका मान्छे त मूर्ख थिएन होलान्। किन त? जापानमा छ, स्विडेनमा छ, डेनमार्कमा छ, लक्जमबर्गमा छ, बेल्जियममा छ। 9-10 वटा त युरोपियन देशहरूमा अहिले राज संस्था छन्। त्यो राज संस्था शासन गर्ने राज संस्था होइन। त्यहाँ त जनताको चाहना हुन्छ राज संस्था चल्यो नि त। जनताको चाहना राज संस्थाले कहिले पनि शासन गरेन। नेपालमा त जहिले पनि राज संस्थाले शासन गरेको छ नि त। सुन्नुहोस्, राज संस्थाले के? राज संस्थाले तपाईँको समय परिवेश अनुसार राज संस्थाले 46 सालपछि चुप लागेर बस्या हो। 46 सालपछि त राज संस्था चुप लागेर बस्या हो नि त। संवैधानिक राज संस्था भएर बस्या हो, होइन? हो, 2000 तपाईँको चाहिँ यो जनआन्दोलन, दोस्रो जनआन्दोलनको केही समयमा चाहिँ मिस्टेक्सहरू भए, नभए होइन नि। त्यो बेलामा मिस्टेक्सहरू भइसकेपछि पनि त अहिलेको पूर्व राजा ज्ञानेन्द्र उहाँले के गर्नुभयो त? ल भइहाल्यो, त्यसो भए तपाईँहरू चाहिँ लिनुहोस्, चलाउनुहोस्, देशलाई राम्रोसित लैजानुहोस्, म चाहिँ पत्रकार सम्मेलन गरेर म छोडिदिन्छु, ल मेरो नासो दिएर जान्छु भन्ने। त्योभन्दा तपाईँको चाहिँ इतिहासमा, यो संसारको इतिहासमा राजाले पत्रकार सम्मेलन गरेर ल तपाईँहरू चलाउनुहोस् भनेर सुम्पेर गएको छ देख्नु भएको छ कहिले? त्यो गएर पनि फेरि के भने 12 वर्ष भइसक्यो, 13 वर्ष भइसक्यो, कहिले राजनीतिमा लागेको पनि छैन। खालि के भनिराखेको छ उहाँले? के भनिराख्नु भएको छ भने नेपाली जनताको उन्नति होस्, प्रजातन्त्र बलियो भएर जाओस्, तपाईँहरूले देशलाई राम्रोसित चलाउनुहोस्। त्यो गर्दाखेरि आज जुन स्थितिमा त्यो शालीन एउटा चाहिँ तपाईँको पहिले मिस्टेक उहाँले गर्नुभयो भने जुन स्थितिमा उहाँले छोडेर गएपछि जुन जसरी छोड्नुभयो र जुन शालीनता उहाँले राख्नु भएको छ नि, जनताले देखेका छन् तपाईँको। होइन, नारेटिभबाट एउटा नागरिकको रूपमा बाहिरिएको राजा ज्ञानेन्द्र अहिले पूर्व राजा भइसक्नु भएको छ। अनि तपाईँहरू फेरि उहाँलाई ल्याउन चाहनुहुन्छ? तपाईँको के भने उहाँ आउने नआउने भन्दा पनि हामी राज संस्थालाई, राजतन्त्र होइन है, हेर्नुहोस्, राजतन्त्र शासन होइन, राज संस्था, संविधानभित्रको राज संस्था, जसले नेपालीहरूमा यो संस्था यस्तो हो जो तपाईँको चाहिँ चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे मधेस होस्, जहाँ जानुहोस् त्यो संस्थाप्रति रेस्पेक्ट छ, संस्थाप्रति रेस्पेक्ट छ। त्यो संस्था, त्यसलाई एउटा एकताको, यो नेपालको आजको भू राजनीतिक परिवेश जुन एउटा बडो तपाईँको चाहिँ असन्तुलित भू राजनीतिक परिवेश छ अहिले संसारमा, स्पेसली यो रिजनमा पनि, त्यसमा एउटा सन्तुलित परराष्ट्र नीतिको कायम गर्नलाई र नेपालीहरूको बिचमा एउटा नैतिक शक्तिको रूपमा, शासन गर्ने शक्तिको, नैतिक शक्तिको रूपमा उपस्थितिको लागि राज संस्थाले नेपाली समाजलाई स्थिरता र गतिशीलता दिलाउनको लागि र नेपालमा यही प्रजातन्त्रलाई बलियो गर्नको लागि, यो प्रजातन्त्रको संरक्षणको लागि पनि अब आवश्यक हुने स्थिति। तर हाम्रो देशमा राजाहरू तानासा भएर आएको पनि धेरै उदाहरण छ नि, कु गरेको पनि छ नि। महेन्द्रदेखि राजा ज्ञानेन्द्रसम्मको कुरा गर्नुहोस् त, इतिहास होइन। सुन्नुहोस् न, राजाको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँले 46 सालमा गएर जनतालाई गएर म लाउनुहोस् तपाईँहरू भनेको उदाहरण पनि छ नि? छैन, छ नि। नेपाललाई भुटान बनाउँछु भन्ने प्रयास थियो त्यो बेलामा। बरु त्यसो गर्नु सट्टा यो देशको राष्ट्रियता, यो देशको अखण्डता, यो देशको स्वतन्त्रतालाई आँच आउने काम गर्नु म कहिले गर्दिनँ। नेपालको लाउनुहोस्, तपाईँहरू नै शासन गर्नुहोस्, म संवैधानिक भन्ने पनि त यही राज संस्था नै हो नि त। होइन, सुन्नुहोस् न, राजा महेन्द्रै हो। 62 सालमा गएर चाहिँ 62 सालमा गएर शक्ति हुँदाखेरि पनि 62 सालमा गएर जनता ल तपाईँहरूले आउनुहोस्, म छोडिदिन्छु, पत्रकार सम्मेलन गरेर छोड्ने मात्रै यही राज संस्था हो नि त, होइन? त्यसकारण त्यो कुरालाई तपाईँ किन हेर्नुहुन्न? राज संस्थाले जनताको हितमा काम गरेन। 240 वर्षमा देशलाई बर्बाद बनायो भन्नेहरू पनि छन्। फेरि 240 वर्ष तपाईँको 240 वर्षको कुरा ल्याउँदाखेरि यो देशलाई सुरुवात कसले गर्यो? यो देश नेपाल कसले बनायो? कसैले भन्नु पऱ्यो नि त। किल्ला र काङ्गडासँग पुऱ्यायो कसले? अनि झानिया शासन आयो, खोपामा गएर बसिया हो। यो देशको उपस्थिति र वास्तवमा यो देशलाई एउटा एउटा शक्तिशाली देश जसले यहाँ उपनिवेशवादलाई सबै चुनौती दिन सकोस्, उपनिवेशवादलाई यो क्षेत्रबाटै हटाउने प्रयास गर्ने पनि त त्यही संस्थाले हो नि त, त्यही नेतृत्वले हो नि त।
तपाईँ आफ्नो इतिहासलाई किन बिर्सनुहुन्छ? होइन, हाम्रो देशमा त जनताको छोराछोरी राष्ट्रपति हुन सक्ने व्यवस्था आइसक्यो, गणतन्त्र आइसक्यो। आफ्नो इतिहासमा गौरव गर्न किन सक्नुहुन्न? म तपाईँलाई इतिहासको कुरा भन्नुहुन्छ भने संसारमा अहिले सबभन्दा बढ्ता अमेरिकाको कुरा लिउँ न 1 मिनटको लागि। संसारमा सबभन्दा बढ्ता प्रजातान्त्रिक अमेरिकन भने होइन, वासिङटन, जेफरसन, ह्यामिल्टन हो, कत्रा फाउन्डिङ फादर्स। उनीहरूले कत्रा कुरा गरे। अल मेन आर क्रिएटेड इक्वल, मानवहरू सबै बराबर हुन् भगवानको उसमा भनेर ठुलो दर्शन भने होइन त। तर त्यही मान्छेहरूले सयौँ दासहरू मानव बराबर हुन् भन्ने नेताहरूले सयौँ दासहरू पनि त राखेका थिए नि त, राखेका थिए भनेदेखि तर के भने कहीँ कमजोरी पनि होला, तर जुन एउटा राष्ट्र निर्माण गरे र राष्ट्रलाई बाटो दिन खोजे नि त, त्यसको लागि चाहिँ उनीहरूको त्यो कमजोरी भए पनि त्यसलाई चाहिँ बिर्सेर राष्ट्रले तिनीहरूलाई आज तिनीहरूको आधारबाट त्यो देश चलिराखेको छ भने तपाईँ आफ्नो कुरा गर्दाखेरि, आफ्नो देशको कुरा गर्दाखेरि सकारात्मक पक्षलाई केही पनि नहेर्ने होइन, सकारात्मक पक्ष केही पनि नहेर्ने, खालि चाहिँ के कम्युनिस्ट पार्टीका परिवर्तनकारी नेताहरूले भनेका छन् नि त अहिलेको परिवर्तनकारी जनताको हितमा हुन सक्छ। को परिवर्तनकारी संस्थाले जनताको पक्षमा कहिल्यै काम गरेन। को परिवर्तनकारी नेता? प्रचण्ड। को परिवर्तनकारी नेताहरूले के गर्नु भएको छ? अरबौँ रुपियाँ दाम घुस खाएर बस्नु भएको छ, लुटेर बस्नु भएको छ, देशलाई सत्यानाश गर्नु भएको छ। उहाँहरू परिवर्तनकारी होइन, अहिलेको परिवेशमा उहाँहरू वास्तवमा प्रतिगमनकारीको रूपमा देख्नु भएको छ। जब तपाईँले जनताको सम्पत्तिमा रजाइ गर्नुहुन्छ, जनताको सम्पत्तिमा लुट गर्नुहुन्छ, त्यसलाई परिवर्तनकारी भन्ने कि प्रतिगामी भन्ने? त्यसलाई त्यो प्रतिगमन होइन। जब तपाईँ भनेको कुनै कुरा पुरा गर्न सक्नुहुन्न, जनताले दिएको ट्याक्सको दुरुपयोग गर्नुहुन्छ, त्यसको सदुपयोग गर्न सक्नुहुन्न, तपाईँ परिवर्तनकारी कि प्रतिगामी? तपाईँ जब तपाईँ कानुनको मर्यादालाई राख्नुहुन्न, म भनेको सबै हुँ, आई एम द स्टेट भन्ने अधिनायकवादतिर तपाईँ जानुहुन्छ, तपाईँ परिवर्तनकारी कि प्रतिगामी? तपाईँ के हो परिवर्तनकारीको परिभाषा? डाक्टर साहब, हाम्रो संहिता छ, लोकतन्त्र छ, गणतन्त्र छ, सेकुलर राष्ट्र छ नि, समावेशी छ, समानुपातिक प्रणाली छ, लोकतन्त्र छ, यो सबै परिवर्तन होइन डाक्टर साहब? होइन, संविधानमा त छ नि त। त्यसो भएदेखि संविधानमा सबै कुरो छ नि। 46 सालको उत्कृष्ट संविधान थियो, कहाँ गयो? 46 सालको 62 सालको उत्कृष्ट संविधान आज के भइरहेछ? 62 सालको उत्कृष्ट संविधानमा घन्टामा यहाँ चाहिँ तपाईँको चाहिँ यो के यो अध्यादेश भइरहेको छ। आज अध्यादेश पठायो, भोलि फिर्ता लियो, पर्सि लियो। यो राज्य चलाउने भनेको यही हो परिवर्तनकारी? यो राज्य चलाउने भनेको यही हो? यसै गरी चल्छ राज्य? यो खेलाँची हो, घरको आफ्नो खेलाँची हो यो। यसलाई त एउटा वीरताको रूपमा अहिले सञ्चालन भइरहेको छ। संविधानको नाउँमा, संविधानलाई को आडमा नेपाललाई वीरताको रूपमा एउटा दलले गरिराखेको छ। दलले मात्रै भएन, एउटा गुटले गरिराखेको छ। यही हो परिवर्तनकारी? यो त प्रजातन्त्रको नाममा प्रतिगमनकारी प्रवृत्ति जुन आएको छ, अहिले अधिनायकवादी प्रवृत्ति जुन आएको छ, लुटको प्रवृत्ति जुन आएको छ, त्यसको विरोध गर्ने शक्ति भनेको आजको वास्तवमा परिवर्तनकारी शक्ति भनेको त्यो हो। त्यसैले हामी आफूलाई परिवर्तनकारी शक्ति अब हामी हौँ, किनभने यो लुटलाई हामी रोक्न चाहन्छौँ। रोक्न सक्नु चाहिँ त्यो किसिमको जनमत चाहियो नि डाक्टर प्रकाश नल हो नि। जनताले तपाईँलाई साथ दिनु परेन? आज तपाईँहरूको अवस्था त एकदम कन्तबिजोग छ राष्ट्रिय प्रजातन्त्र पार्टीको। तपाईँले त्यही देख्नु भएको छ? कहाँ छ तपाईँलाई जनताले साथ दिएको? कहाँ छ तपाईँहरूको पक्षमा जनताको जनलहर आएको? हामी साथ दिइराखेका छौँ। हामीले हाम्रा एजेन्डाहरूमा चाहिँ तपाईँको देशभरि व्यापक रूपमा मान्छेहरू उठिरहेका छन्, कसले आइरहेका छ। अस्ति भर्खर म नुवाकोटमै गएको थिएँ, अहिलेसम्म नभएको हजारौँ हजार मान्छेहरू चाहिँ तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको ब्यानरमा दौडिरहेका छन्। त्यसो भए राष्ट्र संस्था ल्याउने आन्दोलनको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ? अब ठ्याक्कै भन्नुहोस् है। हामी आफ्नो दृष्टिकोणमा हामी एक रत्ती पनि यताउता हुनेवाला छैन। अब तपाईँहरू राष्ट्र संस्था नल्याइकन आन्दोलनबाट ब्याक्नु हो नि? होइन, सुन्नुहोस् न, ठ्याक्कै भन्नुहोस् है, हाम्रो त एजेन्डै हो त्यो। राष्ट्र संस्था तपाईँहरूको एजेन्डा हो? अब राष्ट्रिय प्रजातन्त्र पार्टीको संविधानभित्रको हेर्नु, नेपाली जनता, नेपालका मालिक नेपाली जनता हुन्, बुझ्नुभयो? राष्ट्रिय प्रजातन्त्र पार्टी हामी जनताको सेवक हौँ। नेपालका मालिक नेपाल यो देशका मालिक भनेको नेपाली जनता हुन्। हामी नेपाली जनताका सेवक हौँ। हाम्रो मूल मन्त्र भनेको त्यही हो। र त्यो परिवेशमा त्यो एउटा मूल मन्त्रलाई व्यवहारमा उतार्ने कन्टेक्स्टमा हाम्रो सिद्धान्त दृष्टिकोण भनेको निरन्तरता सहितको गतिशीलता। जुन कुराहरू राम्रा कुराहरू छन्, जसले देशलाई अडाउँछ, त्यसलाई निरन्तरता पनि दिनुपर्छ। र 21औं शताब्दी जुन तपाईँ भन्नुहुन्छ, 21औं शताब्दीको लागि चाहिने मूल्य, मान्यता, कानुनप्रतिको प्रतिबद्धता, कार्यकुशलता, उत्कृष्टतालाई प्रोत्साहन गर्ने व्यवस्था, त्यो
तपाईँको चाहिँ गतिशीलता पनि हामी चाहन्छौँ। त्यसैले निरन्तरतासहितको गतिशीलताको सिद्धान्तलाई बोकेर आज आएको यो पार्टी वास्तवमा आज लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेको डाक्टर प्रकाश चन्द्र लोहनीले अहिले आएर फेरि पनि राष्ट्र संस्थाको कुरा गर्दाखेरि जनताले चाहिँ तपाईँलाई के भन्ला भन्नुहोस् न। म तपाईँलाई व्याख्या गरिराखेको छु, सुन्नुहोस् न। डाक्टर प्रकाश चन्द्र लोहनी किन भन्नुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन मैले तपाईँलाई भनिरहेको छु निरन्तरतासहितको गतिशीलता होइन, लोकतन्त्र तपाईँहरूको मूल एजेन्डा हो। पहिला हामीले यो संविधानमा संशोधन माग गरेका छौँ। हामीले त्यो संविधानका राम्रा कुराहरूलाई होइन, जनतालाई अधिकार दिने कुराहरू, राम्रा कुराहरू त्यो लागू हुनु पर्यो भनेका छौँ हामी त। फर्कन्छ क्या मलाई बताउनुहोस्, तपाईँहरूको दुईटै मत छैन। संविधान संशोधन गर्न नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी तयार हुनु परेन डाक्टर प्रकाश चन्द्र लोहनी? होइन, उहाँहरू कहिले तयार हुनु होला त्यसको लागि कुरेर त हामी बस्नेवाला छैन। हाम्रो दृष्टिकोण यही संविधान अन्तर्गतै हाम्रो दृष्टिकोण हामी जनतामा लिएर जान्छौँ। हामी जनतालाई आवाज उठाउँछौँ, हामी आन्दोलन गर्छौँ। ठिक छ, जनताले भोलि जे हुन्छ त उहाँहरूले पनि चित्त बुझाउन सक्नु पऱ्यो नि त। हेर्नुहोस् त कसरी शासन तपाईँहरूको एजेन्डालाई जनताले किन साथ दिने क्या? तपाईँहरूले भ्रष्टाचारको कुरा गर्नुहोस्, कुशासनको कुरा गर्नुहोस्, देशमा विकास हुन सकेन भन्नुहोस्, व्यवस्थाको परिवर्तनको कुरा गर्दाखेरि त जनताले किन साथ के व्यवस्था परिवर्तन त हामीले होइन? गणतन्त्रको विकल्प आज राज संस्था हुन सक्छ 21औं शताब्दीमा? होइन, गणतान्त्रिक व्यवस्थाको विकल्प खोज्ने बेला भयो भने डाक्टर प्रकाश चन्द्र लोहनी मेरो त्यहाँनिर प्रश्न हो। जीवनको विकल्प के हुन्छ भन्नुहोस् त? मृत्यु हो कि? कुनै कुरा विकल्प रहित हुन्छ संसारमा? तर लोकतन्त्र विकल्प रहित व्यवस्था हो नि डाक्टर प्रकाश चन्द्र लोहनी। सुन्नुहोस् न, संसारमा हरेक कुराको विकल्प हुन्छ। लोकतन्त्रमा तपाईँले साँच्चीकै आजको जस्तो चोरेर जान थाल्नुभयो भने, आजको जस्तो बेइमानी गरेर जान थाल्नुभयो भने, आजको जस्तो जनतालाई ठगेर जान थाल्नुभयो भने त्यो बेलामा जनताले यो लोकतन्त्रको नाममा यी लुटाहरूलाई फाल्नु पर्यो र अर्को व्यवस्था ल्याउनु पर्यो भन्न सक्छ। प्रजातन्त्रको लोकतन्त्रको विकल्प कहीँ खोजिन्छ भने? होइन, सुन्नुहोस् न, मलाई बताउनुहोस् न। लोकतन्त्रको नाउँमा जुन किसिमको अत्याचार, लोकतन्त्रको नाउँमा जुन किसिमको भ्रष्टाचार भयो भने त्यो बेलामा जनताले त्यही लोकतन्त्रलाई बलियो गर्नको लागि त्यसमा के सुधार हुनु पर्यो भनेर बोल्ने जनताको अधिकार हो। र त्यही अन्तर्गत हामी भनिरहेका छौँ भने लोकतन्त्रलाई नेपालमा बलियो गर्ने हो भने, लोकतान्त्रिक अधिकारलाई नेपालमा बलियो गर्ने हो भने यो देशको मालिक नेपाली जनता हुन् भन्ने अवधारणालाई व्यवहारमा उतार्ने हो भनेर भन्दाखेरि अहिलेको अवस्थामा नेपालमा एकताको लागि एउटा नैतिक शक्तिको रूपमा राज संस्था ल्याउनु लोकतन्त्रलाई बलियो गर्नको लागि हो। जुन कुरो विश्वेश्वर प्रसाद कोइरालाले धेरै पहिले भन्नुभएको थियो, वास्तवमा त्यो कुरो ठिक थियो। त्यो हेर्नुभयो भने उहाँले हेर्नुभयो भने पनि उहाँको पनि के थियो भने कि नेपालको राष्ट्रिय एकता बचाउन र नेपाललाई मलाई भन्न दिनुहोस् तपाईँ। त्यो संविधानको स्पिचलाई तपाईँले बुझ्नु भएको छ? मैले बुझेरै भनिराखेको छु अहिले तपाईँलाई। मैले बुझेरै भनिराखेको छु। जुन कुरो 30-40 वर्ष अगाडि विश्वेश्वर प्रसाद कोइरालाले, तपाईँले उहाँको किताबहरू पढ्नु पनि भन्नुहुन्छ, म त नेपाली काङ्ग्रेस साथीहरूले भन्छु पढ्नुहोस् तपाईँहरू। भन्दाखेरि के भने त्यो बेलामा कि राज संस्था एउटा चाहिँ नेपालको अभिभावकको रूपमा राज संस्था, संविधानभित्र बसेको राज संस्था र प्रजातन्त्रले नेपालको राष्ट्रियतालाई बलियो गर्छ। तर अहिले त राष्ट्रपति सिस्टम छ, राष्ट्रपति हुनुहुन्छ संविधानको संरक्षक। तपाईँलाई भनिसकेँ राष्ट्रपतिको बारेमा त मैले कति व्याख्या गरौँ? अब तपाईँलाई त्यही कुरो कति दोहोऱ्याउँ? राष्ट्रपति देखिहाल्नु भएको छ। राष्ट्रपति सबैको साझा बन्न सक्नु भएको छैन विद्यादेवी भण्डारी? तपाईँलाई के लाग्छ त भन्नुहोस् त? तपाईँ भन्नुहोस् न जनता। होइन, म तपाईँलाई सोध्छु, तपाईँले भन्नुहोस् जनता, तपाईँ पनि जनताको कुरा गर्नुहुन्छ भन्नुहोस् न। राष्ट्रपतिले अहिले चाहिँ प्रधानमन्त्रीले पठाएको 2 घन्टामा सुरु गरेर चाहिँ पठाउने त्यही हो त राष्ट्रपति कर्तव्य? तपाईँ जवाब दिनुहोस् त। तपाईँलाई चित्त बुझ्छ तपाईँलाई? ल म सोध्छु, ल भन्नुहोस् किन चुप हुनुभयो? होइन, म चुप भएको छैन। किन राष्ट्रपतिको कदमहरू विवादित भयो भनेर तपाईँहरू भनिरहनु भएको छ? त्यो कदम त्यो त यो त मानहीन गरिमाहीन कदमहरू भयो। त्यो त त्यही हो राष्ट्रपतिले एउटा बेइज्जत गर्नुभएको छ उहाँ। मैले बसको विषय प्रधानमन्त्रीको अधिकारलाई कटौती गर्न मिल्दैन। मैले बसको विषय बनाएको प्रधानमन्त्री लगेको अध्यादेशलाई फिर्ता गर्न मिल्दैन। सुन्नुहोस् पुनरुत्थान गर्नुपर्छ। संविधानको स्पिरिट अनुसार, संविधानको भावना अनुसार राष्ट्रपति चल्नु पर्ला। अब तपाईँले मलाई बोल्न दिने? ल सुन्नुहोस्, यही राष्ट्रपतिले होइन, उहाँले चाहिँ शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेलामा शेरबहादुर देउबाजीले सिफारिस गरेर पठाएको मान्छेहरूलाई 3 महिना रोकेर राखे होइन? उहाँले किन रोकेर राख्नुभयो? तपाईँकै तर्क राख्ने हो भने प्रधानमन्त्रीले भने जे कुरो प्रधानमन्त्रीले बनाए पनि उहाँलाई सही गर्न पर्छ भन्ने हो भनेदेखि रबर स्ट्याम्प हो राष्ट्रपति भनेको? त्यो बेला किन रोक्नुभयो त?
तर संविधानले त राष्ट्रपति रबर स्ट्याम्प बनाएको छ नि त। त्यो बेलामा किन रोक्नु होइन? संविधानको विपरीतमा कसैले प्रस्ताव गर्यो भने हुँदैन भन्नु सक्नुपर्छ। संविधानको रक्षक भनेर बसेको यहाँ त संविधानको रक्षक उहाँ त प्रधानमन्त्रीको रबर स्ट्याम्प। के रबर स्ट्याम्प त्यही हो हाम्रो संविधानले खोजेको, प्रधानमन्त्रीको रबर स्ट्याम्प। मैले यो कुरो भन्दाखेरि मलाई आफैले दुःख लागेको छ, किनभने त्यो पद भनेको राष्ट्रपति प्रधानमन्त्री भनेको पद चाहिँ सम्मानीय पद हो, त्यसैले हामी सम्मानीय भन्छौँ। सम्मानीय प्रधानमन्त्री, सम्मानीय राष्ट्रपति भनेर हामी भन्छौँ, देख्ने बित्तिकै नमस्कार गर्छौँ। अब त्यो गाह्रो हुन लागिसक्यो। अब तपाईँले हिन्दू राष्ट्र नेपालको परिकल्पना गरिरहँदाखेरि कति सम्भव छ, कति कठिन छ नेपाललाई हिन्दू राष्ट्र बनाउन? हिन्दू राष्ट्र त हिन्दू पहिचान भन्छु म। हिन्दू नेपालको पहिचान, नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा राख्ने कुरा त हेर्नुहोस्, यो हाम्रो एउटा सभ्यताको अभिव्यक्ति हो। र यदि जनताको कुरा उहाँहरू गर्नुहुन्छ भने त्यो बेलामा मैले बारम्बार भन्ने गरेको छु, संविधान बनाउँदाखेरि हामी सबै ठाउँमा गएको थियौँ, जिल्लामा म पनि त्यो बेलामा मान्य थिएँ संविधान सभामा। मसित पोष्टबहादुर बोगटी अहिले हुनुहुन्न, म जहिले पनि सम्झन्छु उहाँलाई, असाध्यै असल मान्छे हुनुहुन्थ्यो, असाध्यै भलादमी मान्छे हुनुहुन्थ्यो। हुन त उहाँको ठुलो कमान्डर भनेर भन्थे है, त्यो कुरो त मलाई थाहा छैन। तर मसित हिँड्दाखेरि मेरो जिल्लाको पहिलेको नुवाकोटकै मान्छे हो, सँगै जाँदाखेरि हामीले गएर त्यो प्रश्नहरू सोध्यौँ। त्यो प्रश्नहरू जनतालाई सोद्धाखेरि उनीहरूले दिएको जवाब छ। उनीहरूले दिएको जवाबको 2 लाख त्यो तपाईँको चाहिँ जवाफहरू चाहिँ बोराका बोरा ल्याएर राखेको छ। खोलेर हेरौँ त जनताले के भन्दै रहेछ। जनताले यो देशमा नेपालको पहिचान हिन्दू राष्ट्र हुनु पर्दैन भनेर भनेको छ कि पर्छ भनेर भनेको छ कि? खोइ त, खोल्ने आँट खोइ त, हेरौँ त। तर देशको धर्म हुन्छ डाक्टर प्रकाश नलुवानी? होइन, यो पहिचान आफ्नो राख्न त किन नहुने? तपाईँको चाहिँ युरोपमा क्रिस्चियन राष्ट्र हो भनेर उनीहरू भन्न चाहिँ तपाईँलाई त्यसलाई चाहिँ हुने? सेकुलरिजमको नाममा अहिले चाहिँ तपाईँको चाहिँ विदेशी राष्ट्रहरूले करोड पैसा दिएर धर्म परिवर्तन गर्न यो नेपालमा पठाछन्। त्यो चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षता भने त्यही हो, अर्का धर्म परिवर्तन गर्ने? त्यसलाई चाहिँ तपाईँ ठिक भन्नुहुन्छ? ओहो राम्रो कस्तो यो त, किनभने गोराहरूले भने यही हो हाम्रो तपाईँको मन मस्तिष्क, यही हो हाम्रो पहिचान भनेको। हिन्दू र बुद्ध धर्मको संस्कृतिको जुन पहिचान छ, त्यो पहिचान भने हाम्रो सफ्ट पावर हो। हाम्रो सानो देश भए पनि ठुलो सभ्यताको हामीले योगदान गरेका छौँ, संसारको मानव सभ्यतामा ठुलो योगदान गरेका छौँ। त्यो योगदानलाई को पहिचानलाई किन रोक्ने? त्यो सफ्ट पावर। 1 अरब 80 करोड मान्छेको चाहिँ तीर्थस्थल हुन्छ सक्छ नेपाल, त्यसको सानो पर्सेन्टेज मात्रै पनि नेपालमा चाहिँ तीर्थस्थलको रूपमा यसलाई डेभलप गर्न सक्यौँ भने नेपालको आर्थिक विकास कहाँ पुग्छ? यो सम्भावना हाम्रो देशमा धेरै व्यवस्था परिवर्तन भयो, तर जनताले अझै पनि केही पाएका छैनन् होइन? 7 सालदेखि अहिलेसम्म 3वटा क्रान्ति भयो। त्यो त तपाईँले पनि महसुस गर्नुभएको छ, मलाई खुसी लाग्यो। मलाई आज बताइदिनुहोस् तपाईँले, हामी कहाँ चुकिरहेको छौँ? व्यवस्था सञ्चालन गर्न नसकेको? यसमा चाहिँ मेरो धारणा के छ भने हेर्नुहोस्, 2टा कुरा छ। एउटा राजनैतिक विकास, एउटा विकासको लागि राजनीति। राजनीतिक विकास त भएन। म भन्दैछु नातिनुहोस्। एउटा राजनीतिक विकास, एउटा विकासको लागि राजनीति, होइन? यी 2टा फरक हुन् यो। अघि राजनीतिक विकास नेपालमा नभएको होइन, भएको छ राजनीतिक विकास। किनभने नेपालमा 2007 साल एउटा राजनीतिक विकासको एउटा ठुलो तपाईँको चाहिँ कोसेढुङ्गा नै हो। किनभने त्यो बेलामा एउटा सामन्ती शासनबाट अब जनताको पैसाको चाहिँ हिसाब किताब बुझाउनुपर्छ, यो कर भनेको जनताको हो र जनताप्रति सरकार जिम्मेवार हुनुपर्छ भन्ने त एउटा त कन्सेप्ट 2007 साल। त्यसैले जहिले पनि नेपालको कोसेढुङ्गै हो, त्यो ठुलो कुरा हो त्यो। यद्यपि त्यो क्रान्ति चाहिँ मैले भनेको छु, त्यो बेलामा भएको क्रान्ति चाहिँ एउटा सानोतिनो विद्रोह मात्रै थियो, तर विद्रोह त्यो क्रान्तिको रूप थिएन, साँच्चीकै जनस्तरमा गएको थिएन, भारतको प्रभावले नै आयो त्यो। त्यति हुँदाहुँदै पनि जुन अवधारणा आयो, जुन अवधारणाले नेपालले स्वीकार गर्यो त्यो बेलामा शासक वर्गले, त्यो चाहिँ क्रान्तिकारी थियो। राजनीतिक विकासको प्रक्रिया त्यहाँबाट सुरु भयो, नयाँ इन्स्टिट्युसनहरू बने। र राजा महेन्द्रको पालामा जब उहाँले लिनुभयो त्यो बेलामा होइन यो राजनीतिक विकासले मात्रै यो कुरो भएन, अब विकासको लागि राजनीति गर्नुपर्छ भनेर सुरु भयो। अहिले हाम्रो विकासको लागि राजनीति पाउनु म भन्दैछु तपाईँलाई, तपाईँले सोधिहाल्नु अब बताइदिउँ। विकासको लागि राजनीति भनेर सुरु गर्दाखेरि उहाँले त्यो बेलाको नारै के थियो भनेदेखि विकासको लागि राजनीति हुनुपर्छ भनेर। त्यो बेलामा नभए पनि होइन नि तपाईँको भूमि सुधार त्यो बेलामा जुन भयो,
त्यो अहिलेसम्म परिवर्तन भएको छ। त्यही भूमि सुधार हो। 2021 सालमा भएको भूमि सुधार एकै ताली मात्रै परिवर्तन भएको छ। हेर्नुहोस्, महिलाई आधा अधिकार दिने भनेर कुन बेला परिवर्तन हो तपाईँलाई थाहा छ? भूमि सुधारमा चाहिँ अलिकति सुधार अर्को स्टेप भएको त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले भूमि सुधार मन्त्रालय नेतृत्व गरेको बेलामा महिलाई आधा अधिकार दिने भनेर परिवर्तन भएको छ। छुवाछुत हटाउने काम भयो। तपाईँको यो पूर्व पश्चिम राजमार्ग भनेर एउटा भावात्मक एकताको सुरु भयो। इन्डस्ट्रिजहरू ल्याउने काम सुरु भयो र परराष्ट्र नीतिमा एउटा साँच्चीको रणनीतिक सन्तुलन देखियो अघि। तर प्रजातान्त्रिक प्रक्रिया जुन हो त्यो ओझेलमा पऱ्यो। त्यो पनि यथार्थ हो। त्यसले गर्दाखेरि मान्छेमा जुन नयाँ चेतना आयो नि, विकासकै क्रममा पनि जुन नयाँ चेतना आयो त्यसले ठाउँ पाएन, विकृति बढ्यो। 2046 साल आयो। 2046 सालमा के भयो? संसदीय व्यवस्था हामीले साँच्चीकै फुल ब्लोन आयो। राजनीतिक विकासको प्रक्रिया सुरु भयो। नेपालको विविधतालाई त्यसलाई एउटा स्वीकृति दिइयो। अब शासन भनेको सबैको हुनुपर्छ भन्ने भयो। त्यो भयो। तर राजनीतिक विकास भयो, तर त्यसलाई विकासको राजनीतिमा परिवर्तन गर्ने काम चाहिँ हुन सकेन। अहिले पनि तपाईँको जति भएको छ अहिले म देखिरहेको छु नेपालमा राजनीतिक विकासका कुराहरू नभएका होइनन्। अधिकार मात्र अहिले हेर्नुहोस् त 45-46वटा संवैधानिक अधिकारहरू छन्। यो अधिकार ऊ अधिकार यता थुप्रै छन्। स्वास्थ्यको अधिकार सबै थुप्रै छन्। तल्लो तहसम्म चाहिँ तपाईँले गाउँपालिकालाई अधिकार दिनुभएको छ। राम्रो कुरा हो। त्यो पनि राम्रो कुरा। राजनीतिक विकास नभए होइन, तर त्यसलाई विकासको राजनीतिमा परिणत त भएन। के को राजनीतिमा परिणत भयो भनेर भन्दाखेरि चाहिँ भ्रष्टाचारको राजनीतिमा परिणत भयो, अवसरवादको राजनीतिमा परिणत भयो, परिवारवादको राजनीतिमा परिणत भयो र एउटा भुइँफुट्टा वर्गलाई तपाईँको चाहिँ बिउताउने काममा चाहिँ भुइँफुट्टा वर्ग खडा गरेर राष्ट्रलाई शोषण गर्ने काममा त्यो राजनीतिक विकास परिणत भयो। राजनीतिक विकासले विकासको राजनीति ल्याउनु डाक्टर साहब, तपाईँलाई थाहा छ आज उखु किसानहरू काठमाडौँमा छन्। तपाईँ त कृषिमन्त्री भइसके मान्छे हो नि त। आज खोइ त हाम्रो देशमा किसानहरूको समस्या समाधान हो। त्यो किन त भन्नुहोस् त? समस्या झन् सुन्नुहोस् न, त्यही म भन्दैछु। राजनीतिक विकासले विकास अझै उनीहरूले पैसा पाउँदैनन्। त्यही त राजनीतिक विकासले विकासको राजनीतिसँग जोड्न सकेन। पोहोर भएको होइन तपाईँको। पोहोर भएको त्यो किसानहरूलाई 5 बुँदे समझदारी भनेर पोहोर भएको होइन। आज यो जाडोमा तपाईँको सयौँ किसानहरू आएर लुगलुग कामेर आँखाबाट आँसु निकालेर तिमीले पोहोर गरेको सम्झौता त्यो लागू गरिदेऊ, त्यो अनुसार गरौ भनेर भन्दाखेरि चाहिँ यो सरकार केही नगरेर बस्ने भनेपछि राजनीतिक विकासले त विकासको राजनीतिमा त गएन। जनताको राजनीतिमा त गएन। जनताको हित गर्ने राजनीतिमा त गएन। जनता शोषण गर्ने राजनीतिमा गयो। यसलाई तपाईँको चाहिँ नियन्त्रण नगर्ने हो भने राजनीतिक विकासले मात्रै के गर्छ? राजनीतिक विकास माइनस विकासको राजनीति हुने हो भने त्यो बेलामा अराजकता बढेर जान्छ, विद्रोह बढेर जान्छ। त्यही स्थितिमा अहिले बाटो गइरहेको छ नेपाल। थ्याङ्क यू सो मच डाक्टर प्रकाश लोहनी। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।